नेपाल विरुद्धको तीन दिवसीय फर्स्ट क्लास क्रिकेटको पहिलो दिन मेरिलेबोन क्रिकेट क्लब एमसिसीले उच्च योगफल तयार गरेको छ। किर्तिपुर स्थित टियो क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको एमसिसीले बुधबार 87 ओभर सकिँदा 6 विकेट गुमाएर 311 रन बनाएको छ। एमसिसीको उच्च योगफलमा तीन खेलाडीले अर्धशतक बनाए। नेपालका लागि सोमपाल कामी, सन्दीप लामिछाने र शरद भेस्वाकरले दुई दुई विकेट लिए। अब बिहिबार पुनः एमसिसीले सुरुवातमा ब्याटिङ गर्नेछन्। नेपालले करिब 14 वर्षपछि घरेलु मैदानमा फर्स्ट क्लास क्रिकेट खेलेको हो। फर्स्ट क्लास क्रिकेट पछि नेपालले टी20 क्रिकेट खेल्नेछ। यसअघि भएको एक दिवसीयमा नेपालले एमसिसीलाई 5 विकेटले हराएको थियो। मङ्सिर 15 गतेदेखि नेपालमा हुने 13 दक्षिण एसियाली खेलकुद सागको खेल तालिका सार्वजनिक भएको छ। पछिल्लो तालिका अनुसार आयोजक नेपालले मात्रै सबै 27 खेलमा सहभागिता जनाउँदैछ। बङ्गलादेश र श्रीलङ्काले 25-25 खेलमा सहभागिता जनाउँदा भारतले यसपटक 17 खेलमा मात्रै सहभागिता जनाउने निश्चित गरेको छ। नेपालले पदकको आशा गरेको कराते, तेक्वान्दो लगायत कबड्डी, आर्चरी, गल्फ, टेबल टेनिस, लन टेनिस, क्रिकेट जस्ता खेलहरूबाट भारतले हात झिकेको हो। सागमा पाकिस्तानले 18 र भुटानले 14 खेलमा सहभागिता जनाउने भएका छन्। मालदिव्सले सबैभन्दा कम 11 खेलमा मात्रै सहभागिता जनाउने निश्चित गरेको छ। बङ्गलादेशमा आयोजना हुने पहिलो संस्करणको एसियन भलिबल कन्फेडरेसन एबिसी सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनसिप खेल्ने नेपाली राष्ट्रिय महिला भलिबल टिमको विदाई गरिएको छ। नेपाल भलिबल संघले बुधबार 12 सदस्यीय खेलाडी सहितको नेपाली टिमलाई विदाई गरेको हो। नेपाली टिम बिहिबार बङ्गलादेश प्रस्थान गर्नेछन्। सेन्ट्रल जोनका लागि संघले मंगलबार अरुणा शाहीको कप्तानीमा राष्ट्रिय टिमको घोषणा गरेको थियो। एबिसी सेन्ट्रल जोन कार्तिक 21 देखि 29 गतेसम्म ढाकामा हुनेछ। प्रतियोगितामा नेपाल, बङ्गलादेश, अफगानिस्तान, किर्गिस्तान, मालदिव्स र तुर्किमिनिस्तानले प्रतिस्पर्धा गर्नेछन्। एबिसी सेन्ट्रल जोनका लागि नेपालले झण्डै एक महिना थाइल्याण्डमा प्रशिक्षण गरेको थियो।